पश्चिमाञ्चल को पहचान समाज रूपांतरण में हमारे अभियान नमस्कार फेवा सन्दर्भ में यहाँ स्वागत है म हेमराज। विषय जुनकुनै हो सवाल जुनकुनै हुन अनि पात्र जो कोई भए तापनि हामी विशेषतः कार्यक्रम फेवा सन्दर्भ में कुराकानी गर्दै आइरहेका छौं र सँग जस्तै आज पनि हामी प्रस्तुत भइसकेका छौं। सवाल जुनकुनै होस् हामी उठाउने गर्छौं र यहाँहरुका सूचनालाई समाचार बनाएर सम्प्रेषण गर्दै आइरहेका छौं। प्रत्येक दिन तपाईले हेर्न सक्नुहुन्छ यो कार्यक्रम। विशेषतः हामी विभिन्न क्षेत्रहरुलाई समेटेर कुराकानी गर्दै आइरहेका छौं र सदा जस्तै आज पनि प्रस्तुत भइसकेका छौं। पोखराको पृथ्वीनारायण क्याम्पसमा अध्यापनमा व्यस्त रहने टिचरहरू यति बेला आन्दोलनमा हुनुहुन्छ। आंशिक टिचरहरूले विगत तीन दिनदेखि आन्दोलन घोषणा गरेर चरणबद्ध ढङ्गबाट आन्दोलनमा उत्रिनु भएको छ र आफ्ना मागहरू सुनवाई गराउनको लागि उहाँहरू आन्दोलनमा भइरहँदा पिएन क्याम्पस प्रशासन के भन्छ र उहाँहरूका मागहरू के हुन् र किन पूरा गर्न सकिएको छैन अथवा सकिरहेको छैन। हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। आंशिक प्राध्यापक सङ्घका अध्यक्ष सुदेश पण्डित, नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। किन आन्दोलन घोषणा गर्नुभयो? किन भन्दाखेरि हामीले विगत लामो समयदेखि 63 सालदेखि पिएन क्याम्पसमा प्राध्यापन गर्दै आयौँ। कसरी भन्दाखेरि आंशिक शिक्षकको रूपमा प्राध्यापन गर्दै आयौँ। आंशिक शिक्षक भनेको चाहिँ त्यहाँ एउटा निश्चित रकम पिरियड वाइज को पिरियडको आधारमा पारिश्रमिक दिइन्छ र त्यहाँ चाहिँ सबै पृथ्वीनारायण क्याम्पसमा भएका धेरैभन्दा धेरै लोडहरू लगभग 70% कक्षा भारहरू धान्ने आंशिक प्राध्यापकले हो। तर उनीहरूलाई चाहिँ कस्तो गरिएको छ भन्दाखेरि जम्मा एक पिरियड पढाए बापत 204 रुपियाँ दिइन्छ र त्यो चाहिँ कक्षा चलेको दिनमा मात्रै। क्याम्पस खुल्ला छ तर त्यो कक्षामा एक्जामहरू चलाएछ भने पनि त्यसलाई चाहिँ आज एक पढाइ भएन, तिमीहरूले पाउँदैनौ, तिमीहरूले काम गर्न पाएनौ। यद्यपि हामी त्यही गएर त्यहाँ गएर परीक्षामा बसिरहेका छौँ, परीक्षामा सहयोग गरिरहेका छौँ। त्यो अवस्थाले गर्दाखेरि हामीलाई फेरि एउटा हामीले कस्तो हुन्छ भन्दाखेरि एउटा 100 नम्बरको पूर्णाङ्क भएको एउटा विषय चाहिँ प्राध्यापन गरिरहँदाखेरि हाम्रो त्यो 100 नम्बरको पूर्णाङ्कको 150 घन्टा क्रेडिट आवर हुन्छ। त्यो 150 घन्टा बापत पनि हामीलाई पुरा त्यो वर्षभरिमा 150 घन्टा पढाउनुपर्छ भन्ने हुन्छ। त्यो अनुसारको पनि पारिश्रमिक दिइँदैन हामीले। जस्तै 2 महिना 3 महिना 4 महिनामा चाहिँ त्यो क्लोज गरिन्छ। महिनामा सबै दिन पुरै राम्रोसँग चल्यो भनेदेखि 20 दिनदेखि 22 दिनसम्म चल्छ। शनिबार घटाउँदा अरू कुनै बिदाहरू घटाउँदाखेरि 22 दिनसम्म मात्रै चल्छ। र त्यो 22 दिनमा त्यो 200-204 रुपियाँको भरमा हामीलाई चाहिँ त्यहाँ काममा लगाइएको छ र त्यो चाहिँ हुनु भएन। यो भनेको शिक्षा क्षेत्रकै एउटा बेइज्जती हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मर्यादित बनाउनुपर्छ। अब हुनुपर्ने चाहिँ के त यहाँहरूको मासिक के हो? अब हामीलाई कम्तीमा पनि मासिक रूपमा पारिश्रमिकको व्यवस्था हुनु पऱ्यो र त्यसलाई कन्ट्र्याक्ट भनेर शिक्षण सहायक भन्ने पदमा नियुक्ति दिनु पऱ्यो। त्यो शिक्षण सहायक पदमा कन्ट्र्याक्टमा मात्रै दियोस् हामीले, थाहै भनेको पनि होइन। हामीले थाहै गर्ने प्रक्रियाहरू अरू हुनसक्छ, ती प्रक्रियाहरू हामी जान्छौँ। तर त्यो अहिले तत्काल पढाइरहँदाखेरि हामीलाई त्यसरी साह्रै नै त्यो न्यून स्तरको तल्लो स्तरको ज्यामीको भन्दा पनि कम छ त्यहाँको पारिश्रमिक आंशिक शिक्षकहरूको चाहिँ। तर त्यसलाई चाहिँ हामीले हाम्रो माग भनेको चाहिँ अहिले हामीलाई तुरन्त कन्ट्र्याक्टमा नियुक्ति गरिनु पऱ्यो जसले पारिश्रमिक नियमित रूपमा महिनावारी रूपमा प्राप्त गर्न सक्छ। भने पछाडि यहाँहरूका माग चाहिँ टेबल टक मार्फत पुरा नहुन सक्ने सम्भावना देखेर आन्दोलन घोषणा गर्नुभएको हो? हामीले पटक पटक टेबल टक मार्फत, ज्ञापन पत्र मार्फत, क्याम्पस प्रमुख मार्फत यी कुराहरू गऱ्यौँ। केन्द्रीय कार्यालय भिसी कार्यालयमा पनि गयौँ, पटक पटक अनुरोध गऱ्यौँ र भिसी कार्यालयबाट पनि हुन्छ यो गर्नैपर्छ, पृथ्वीनारायण क्याम्पसमा यस्तो किसिमको लोड छ, कक्षा भार लिएको छ, त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ अति आवश्यक छ, त्यो हामी गर्छौँ भनिरहेको सन्दर्भमा र अहिलेसम्म पनि ती कुराहरूलाई चाहिँ मागलाई एड्रेस नभएको अवस्थामा र हाम्रो क्याम्पस प्रशासनबाट पनि त्यो किसिमको यथेष्ट पहल भएन भन्ने हामीलाई लाग्यो। किनभने अन्यत्र क्याम्पसहरूमा चाहिँ हाम्रो पृथ्वीनारायण क्याम्पसमा चाहिँ 63 सालभन्दा पछाडि 62 सालसम्मकालाई करार गरेछ। त्यो 63 सालदेखि चाहिँ आंशिक शिक्षक भएकाहरूलाई चाहिँ हालसम्म एकपटक पनि कुनै पनि किसिमको दरबन्दी आएको छैन र कुनै पनि किसिमको दगरार गरेको छैन। तर त्यही युनिभर्सिटी मातहतका अन्य क्याम्पसहरूमा चाहिँ पटक पटक 66, 67, 68 पनि 69 पनि त्यहाँ चाहिँ करारको व्यवस्था गरेको छ, आवश्यक भएका दरबन्दीहरू दिएको छ। विगत लामो समय अगाडिबाट यो विषयमा प्रसङ्ग बेला बखतमा उठ्दै आइरहेको छ। त्यति बेला पनि एक खालको आन्दोलन यहाँहरूले गर्नुभएकै थियो, होइन? गरेको थियौँ। तर त्यति बेलादेखि अहिलेसम्म आखिर सुनवाई नै हुन नसक्ने माग किन उठाएर अगाडि बढ्नु भएको त? ल, सुनवाई नै हुन नसक्ने त माग हुँदै होइन, यो हुनैपर्ने माग हो यो। तर सुनवाई गर्ने प्रशासनको कमजोरी, होइन, ढिलासुस्ती यी आदि कुराहरूले गर्दाखेरि पन्छिन खोज्ने कारणले गर्दाखेरि नभएको, यो त सुनवाई हुन नसक्ने होइन, गर्नैपर्ने माग हो।
अनि माग सुनवाई गराउनको लागि आन्दोलन नै चरणबद्ध घोषणा गरेर अनसन बस्नु पर्छ त हामीले अनसन चाहिँ बसेका छैनौँ अहिले हामी धरना तर परिपाटी त्यस्तो छ के नेपालमा अब हरेक सेक्टरहरूले हामीले उदाहरण धेरै लिन सक्छौँ पिएनकै कुरा गर्ने हो भने पनि र अहिले धरना बसिरहनु भएको छ भोलि तपाईँहरूले अझै पनि सुनवाई भएन भने त्यो एउटा रूप लिन्छ भनेर भन्ने कुरा त यहाँहरूकै वृद्धबाट आइरहेको छ टिचरहरूले नै भनिरहनु भएको छ त्यहाँसम्म जान पनि सक्छ होइन तर हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यो परिपाटीको व्यवस्था यही प्रशासनकैबाट आएका हुन् ती कुराहरू यदि प्रशासनले सही किसिमका माग के हुन् भन्ने कुरा त आइडेन्टिफाई गरेर त्यो कुराहरू एड्रेस गर्नुपर्छ या पर्दैन भन्ने कुराहरू आयो भने त त्यो त स्वाभाविक रूपमा एउटा प्रणालीगत रूपमा त भइहाल्छ नि सिस्टमेटिक रूपमा गयो भने ती कुराहरू त यस्ता किसिमका अनावश्यक किसिमका आन्दोलन हडतालहरूको त आवश्यकै पर्दैन यदि यदि फेरि त्यहाँ त्रिवीले पनि यो महसुस गरिरहेको छ कि यहाँ चाहिँ यो किसिमको लोड छ र त्यहाँ दिनुपर्छ भनिरहेको अवस्थामा हामी दिन्छौँ भनिरहेको अवस्थामा चाहिँ हामी जाँदाखेरि दिन्छु हुन्छ लगाइहाल्नुहोस् एक हप्तामा हुन्छ दस दिनमा हुन्छ भनेर पटक पटक भनिरहेको छ हुँदैन त्यहाँ हुँदैन भनिएको भए त्यही अनुसारको हुन्छ यदि फेरि सिस्टमेटिक रूपमा हामीले चाहिँ विज्ञापन गर्ने हो भने प्रत्येक वर्ष चाहिँ थाईको लागि विज्ञापन गर्ने हो भने हामी ठिक छ खुल्ला रूपमा हामी विज्ञापनमा जान्छौँ लड्छौँ सक्ने भए आउँछ नसक्ने भए जान्छ तर त्यहाँ चाहिँ विज्ञापन पनि गर्दैन लामो समयसम्म 70 सालमा त्रिवीले विज्ञापन गरेका छ सेवा आयोगबाट त्रिवी सेवा आयोगले विज्ञापन गरेका छ 70 सालमा 70 सालमा गरेको विज्ञापनको 72 सालको आज असार बितिसक्दासम्म सम्पर्क मिति तोक्न सकेको छैन भनिसके पछाडि अब 2 वर्ष त उसको उमेर गयो नि पृथ्वीमा हामी मास्टर डिग्री पास गर्नलाई जनरली 25 वर्षको उमेर लाग्छ होइन 25 वर्षको उमेरमा मास्टर डिग्री पास गरेर त्यहाँ आइसकेको मान्छे 10 वर्षसम्म चाहिँ आंशिक शिक्षकको रूपमा उसले राखिदिइसकेको छ अब 35 वर्षको उमेर लगभग 35 वर्षको भइसक्यो 35 वर्षभन्दा पछाडि ऊ अरू सेक्टरमा जानलाई पनि अब बाधा बाटाहरू चाहिँ एकदम ब्लकेज भइसकेका हुन्छन् र उसले सबै लगानीहरू त्यही युनिभर्सिटीमा गरिसकेका छन् अब उसले चाहिने त्यहाँ चाहिने आधारभूत क्राइटेरियाहरू के चाहिने कुराहरू हुन् उसले त्यहीँ लगानी गरेर छ त्यहीँ तय गरिसकेको छ तर ती उसले तय गरेका आधारभूत क्राइटेरियाहरू बनाइसकेका कुराहरूलाई पनि उसले त्यहाँ युटिलाइज गर्ने अवसरबाट वञ्चित गराइरहेको छ टिभीले अब के गर्नुहुन्छ त तपाईँहरूको माग सुनवाई भएन भने यसरी नै धरना बस्ने अनि त्यहाँबाट पढाइ डिस्टर्ब गर्ने विद्यार्थीको र तपाईँहरूको माग पनि सुनवाई नहुने के गर्नु हामीले चाहिँ 27 गते 23 गते ज्ञापन पत्र दिएका थियौँ हामीले क्याम्पस प्रमुखलाई यदि चाहिँ हाम्रो तत्कालै चाहिँ 25 गतेसम्म चाहिँ हाम्रा मागहरू सुनवाई हुनु पऱ्यो यदि 25 गतेसम्म पनि हाम्रा मागहरूमा कुनै सुनवाई भएन भने 27 गतेदेखि हामी अनिश्चितकालीन धरनामा जाँदैछौँ भनेर क्याम्पस प्रशासनलाई हामीले ज्ञापन पत्र दिएका थियौँ र 27 गतेसम्म पनि 25 गतेसम्म कुनै पनि किसिमको हामीलाई सम्बोधन गर्ने कार्य त्यहाँबाट नभइसके पछाडि हामीले 27 गते विज्ञप्ति जारी गरेर हाम्रा मागहरूलाई सम्बोधन गर्नका लागि हामीले आन्दोलनका कार्यक्रमसहित मागहरू दियौँ र त्यो दिँदाखेरि हाम्रो मागमा के थियो भन्दाखेरि निरन्तर चाहिँ आन्दोलन गर्ने लगातार हाम्रो चाहिँ 24 घन्टे आन्दोलन गर्ने धरना दिने क्याम्पस प्रमुखलाई कार्यकक्षमा राखेर 24 घन्टे धरना दिने कार्यक्रम हाम्रो रहेको थियो र त्यसमा चाहिँ 24 गते 27 गते चाहिँ हामी गएर हामीले धरना बस्यौँ त्यो 27 गते हामी गएर धरना बस्दाखेरि क्याम्पस प्रमुख सर आफ्नो कार्यक्रममा हुनुहुन्थेन बाहिर हुनुहुन्थ्यो र हामीले सहायक क्याम्पस प्रमुखलाई चाहिँ सर खै क्याम्पस प्रमुख खै सर भन्दाखेरि सर काममा बाहिर जानुभएको छ क्याम्पसकै काममा बाहिर हुनुहुन्छ पोखरामै हुनुहुन्छ भन्नुभयो त्यसो भए हाम्रो कार्यक्रम यस्तो सुरु भएको छ सर एकछिन गएर मासतिर बस्नु पऱ्यो हामी चाहिँ घेराउमा छौँ भनिसकेपछि सहायक क्याम्पस शिव सरलाई राखेर हाम्रो कार्यक्रम अगाडि बढायौँ र क्याम्पस शिव सरलाई फोन गर्दाखेरि सरले फोन उठाउनु भएन अनि पछि सहायक क्याम्पस मार्फत सम्पर्क गर्दाखेरि सरले चाहिँ म आउँछु 5 बजीसम्म आउँछु भन्नुभयो 5 बजीसम्म उहाँ आफ्नो कार्यक्रम नआइसके पछाडि त्यो दिनको कार्यक्रमलाई चाहिँ क्याम्पस प्रमुखै नभइसकेपछि हामीले रातभरिको पुरै अर्थ हुँदैन भनेर हामीले 5 बजे त्यो कार्यक्रमलाई त्यहीँ टुङ्ग्यायौँ स्थगित गऱ्यौँ भनौँ अहिले कतिजना विद्यार्थी चाहिँ माफ गर्नु होला कतिजना टिचर चाहिँ आन्दोलनमा हुनुहुन्छ र कसको ऐक्यबद्धता अथवा सहयोग पाइरहनु भएको छ यहाँ हाम्रो अहिले प्रशासनको रेकर्ड अनुसार हामीसँग 154 जना आंशिक प्राध्यापकहरू हुनुहुन्छ र अहिले यो आन्दोलनमा ऐक्यबद्धता जनाउने क्रममा चाहिँ यहीँ पृथ्वीनारायण क्याम्पसकै त्रिवी प्राध्यापक सङ्घ पृथ्वीनारायण क्याम्पस इकाइ समिति अनि प्रजातन्त्रवादी प्राध्यापक सङ्घ पृथ्वीनारायण इकाइ समिति प्रगतिशील प्राध्यापक सङ्गठन पृथ्वीनारायण इकाइ समिति र केन्द्रीय समिति समेतले ऐक्यबद्धता जनाइसकेको छ र क्षेत्रीय समिति पनि प्रगतिशील प्राध्यापक सङ्गठनको केन्द्रीय समिति क्षेत्रीय समिति र पृथ्वीनारायण इकाइ समिति र राष्ट्रिय प्राध्यापक सङ्गठनका केन्द्रीय समिति र इकाइ पृथ्वीनारायण इकाइ समिति र विद्यार्थी सङ्गठनका अनि राष्ट्रिय
अखिल अन्डा सभी क्रान्तिकारी र नेपाल विद्यार्थी संघले आएर हाम्रो कार्यक्रममा चाहिँ ऐक्यबद्धता जनाइसकेको छ। यसै गरी त्रिवी कर्मचारी संघ पृथ्वीनारायण इकाई समितिले पनि हाम्रो कार्यक्रममा आएर ऐक्यबद्धता जनाएको छ र व्यक्तिगत रूपमा अन्य त्यही क्याम्पसमा प्राध्यापनरत धेरै जसो प्राध्यापक सरहरूले पनि हाम्रो यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको छ आएर हामीलाई एकदमै उत्साह प्रदान गरिरहनु भएको छ। जस्तो यहाँहरू त अब विद्यार्थीलाई शिक्षा दिएर शिक्षाको उज्यालो ज्योति दिने क्षेत्रमा हुनुहुन्छ, नेपालमा कस्तो नराम्रो परिपाटी बनाउनु है आफ्ना माग सुनवाई गराउनलाई आन्दोलन धरना नै गर्नुपर्ने अथवा आन्दोलनमै उत्रिनु पर्ने के भन्नुहुन्छ, यो ठिक हो जस्तो लाग्छ यहाँलाई? आन्दोलन आफैमा नराम्रो त होइन, आन्दोलनका स्वरूपहरू कस्ता छन् भन्ने मात्रै हो। परिवर्तनको लागि आन्दोलन त आवश्यक पर्छ नै होइन, आन्दोलनका स्वरूपहरू चाहिँ कस्तो छ भन्ने मात्रै हो। आन्दोलनको इतिहास चाहिँ हेर्ने हो भने त निकै भइसक्यो नि त, यही विषयलाई उठाएर आन्दोलन भनेको त निरन्तर त्यो यसको इतिहासभन्दा पनि निरन्तर पछिसम्म चलिरहने चिज हो आन्दोलन भनेको चाहिँ। आन्दोलन भनेको परिवर्तनको एउटा भाग हो, त्यस कारणले गर्दा यस्ता किसिमका त्रिवीमा रहेका पृथ्वीनारायण क्याम्पसभित्र रहेका यस्ता किसिमका विकृतिहरूलाई हटाउनको लागि भनेर त आन्दोलन त लगातार चलिरहन्छ होइन। आन्दोलन भन्ने बित्तिकै नराम्रो हुन्छ नै भन्ने होइन, आन्दोलन अहिले यहाँ बसेर गफ गरिरहनु पनि यो पनि आन्दोलन हो, किनभने समाज परिवर्तनको लागि कसैलाई चेतना अभिवृद्धि गर्नको लागि गरिने हरेक प्रकारका क्रियाकलापहरूलाई हामीले आन्दोलनको रूपमा लिन्छौँ। त्यसो भए आन्दोलनको परिपाटी बस्यो नराम्रो भयो भन्नु मिल्दैन, तर आन्दोलनको स्वरूपमा चाहिँ उग्रता आयो भने त्यो नराम्रो हो, तर हामीले त एकदम सभ्य भव्य र एकदमै संस्कारयुक्त किसिमबाट आन्दोलन गरिरहेका छौँ, त्यहाँ कुनै किसिमको त्यहाँ उल्लङ्घन छैन। अध्यक्षज्यू म यहाँसँग फर्किन्छु, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पृथ्वीनारायण क्याम्पस प्रमुख प्राध्यापक डाक्टर देवेन्द्र बहादुर लामिछाने। डाक्टर साहब यहाँलाई स्वागत छ। जुन आंशिक विद्यार्थीहरूले नकरोला आंशिक टिचरहरूले अहिले त्यहाँ आन्दोलन गरिरहनु भएको छ नि, त्यो आन्दोलनलाई त यहाँहरूले सुनवाई नै गरिदिनु भएन रे नि हो? उहाँहरूले आन्दोलन गर्नुभएको कुरा आंशिक प्राध्यापकहरूको चाहिँ अधिकारको लागि उहाँको चाहिँ लेभलमा ठिकै कुरा हो, तर विश्वविद्यालयको चाहिँ प्रावधान अनुरूप हामी चल्नुपर्ने हुन्छ। के छ विश्वविद्यालयको प्रावधानमा चाहिँ? जस्तै विश्वविद्यालयको प्रावधानको बारेमा बताउनुभन्दा अगाडि म हाम्रो क्याम्पसको एउटा सिनारी बताइदिन्छु उहाँलाई। हाम्रो क्याम्पस चाहिँ आजभन्दा केही वर्ष अगाडि करिब चाहिँ 60-70 दशकमै भनौँ न, त्यतिखेर म्याक्सिमम 17,000 विद्यार्थीको क्याम्पस हो। अहिले हाम्रो चाहिँ विद्यार्थीको सिचुएसन 17,000 झरेर अहिले रनिङ इयरमा 7,485 आइसकेको छ। अब हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि यही विद्यार्थीलाई सेकेन्ड किसिमले यो वर्षमा आंशिक प्राध्यापकहरूलाई चाहिँ कक्षाभार वितरण गरेको हो, त्यही अनुरूप चाहिँ उहाँहरूको कक्षाभार छ। त्यसमा पनि के हुन्छ भने भन्दाखेरि हामीसँग अहिलेसम्म भइरहेका मौजुदा 2,600 स्थायी र 151 करार गरी जम्मा चाहिँ 357 पूर्णकालीन प्राध्यापकहरू हुनुहुन्छ। उहाँहरूले वर्षभरिमा दिने हप्ताको चाहिँ ब्याचलरमा पढाउने 15 पिरियड र मास्टर डिग्रीमा पढाउने 12 पिरियड लिइसकेपछि बाँकी रहेको कक्षाभार हामीले आंशिक प्राध्यापकहरूबाट सञ्चालन गरेका छौँ। अब बाँकी रहेको कक्षाभार चाहिँ हामीले अहिलेसम्म यो वर्षसम्म 135 सरहरूलाई पुग्ने गरी कसैलाई अब पुरा लोड होला कसैलाई चाहिँ 1 पिरियड मात्रै होला त्यसरी चलाइराख्नु भएको छ। उहाँहरूको सङ्ख्या टोटलमा चाहिँ बढी भए पनि अहिले कक्षा लिन भ्याउनु भयो लिन चाहिँ पुग्ने भएको चाहिँ 135 सङ्ख्या हो। अब यो सङ्ख्याभित्रमा हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयसँग हामीलाई कमसेकम सिनियर आंशिक मध्येका पनि सिनियर साथीहरू हुनुहुन्छ उहाँहरूलाई पुग्ने गरी हामीले चाहिँ अहिले 57 दरबन्दी त्रिभुवन विश्वविद्यालयसँग माग गरेका छौँ। त्यो 57 दरबन्दी त्रिभुवन विश्वविद्यालयले यदि निर्णय गरेर दिएको खण्डमा आंशिक प्राध्यापकहरूको समस्या केही हदसम्म समाधान हुने हुन सक्थ्यो, अब त्यो निर्णय भइसकेको छैन। त्यसो भए डाक्टर साहब त्यसो भए अहिले 154 शिक्षकहरूले जुन माग राखेर आन्दोलन गर्नुभएको छ त्यो गलत छ सही छैन भन्न खोज्नु भएको हो? अहिले हामीसँग भएको आंशिक प्राध्यापकको सङ्ख्या 135 हो, 135 लोप दिएका छौँ हामीले। उहाँहरूको चाहिँ माग बेठिक होइन, माग ठिक छ हजुर, तर त्यो मागको सम्बोधन चाहिँ कसले गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि कसले गर्ने त? जस्तै हामीले
उहाँको उहाँहरूको मागलाई लिएर हामी पनि त्यही आन्दोलन भित्रै नै हो कि, किनभने त्यो आन्दोलनलाई पनि हामीले भद्र समर्थन नगरिकन माग पुरा हुँदैन। हामीले यही कुरालाई लिएर विश्वविद्यालयसँग अनुरोध गर्नुपर्छ, हाम्रो चाहिँ क्याम्पसमा भएको क्याम्पस व्यवस्थापन समिति जुन छ, व्यवस्थापन समिति चाहिँ यी सबै कुरामा क्याम्पसले चाहिने दरबन्दीको निर्णय गर्ने विषयमा चाहिँ पूर्ण अधिकार प्राप्त छैन। त्यसो हुनाले त्रिभुवन विश्वविद्यालयलाई हाम्रो क्याम्पसलाई चाहिने आवश्यक जति पनि दरबन्दीहरू छन् ती दरबन्दीहरूको पहिलो प्राथमिकता दरबन्दी केन्द्रीय दरबन्दी पार्नुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो, त्यो अहिलेसम्म हामी लडिरहेका छौँ त्यही विषयमै। अनि केन्द्रीय दरबन्दीभित्र सबैलाई पार्न सकिएन भने पनि आन्तरिक दरबन्दीमा पनि हाम्रो क्याम्पसलाई हाम्रो क्याम्पसकै निजी स्रोतबाट सञ्चालन हुने गरेर हामीलाई चाहिँ दरबन्दी दिनुपर्छ भनेर हामीले चाहिँ व्यवस्थापन समिति मार्फत लिएर जान सक्छौँ। त्यसरी हामी व्यवस्थापन समिति मार्फत केन्द्रमा लगेपछि केन्द्रले त्रिभुवन विश्वविद्यालयको जुन कार्यकारी परिषद छ कार्यकारी परिषदले निर्णय गरिदिएको अवस्थामा हाम्रो चाहिँ लोड क्याम्पसको चाहिँ कक्षाधारलाई समेट्न सकिने किसिमले हामीले चाहिँ माग गरेको मुलिम हाम्रो क्याम्पसलाई चाहिने जति जुन हामी माग गर्छौँ प्लस केन्द्रीय दरबन्दी यी दुवै निर्णय गरेर दियो भने हामीले त्यो अवस्थामा चाहिँ नियुक्ति दिन सक्छौँ, केन्द्रको निर्देशन बमोजिम त्यसैको लागि हामी पहल गर्दैछौँ। डाक्टर साहब, जस्तो अब तपाईँले यो कुरा भनिरहनु भएको छ र यसको आंशिक प्राध्यापक सङ्घका अध्यक्ष सुदेश पण्डित हाम्रो स्टुडियोमा हुनुहुन्छ, हामीले उहाँसँग पनि कुराकानी गरिरहेका छौँ र कुरा यहीँनिर पनि बाँच्यो। जस्तै 154 भनेर अध्यक्षले भनिरहनु भएको छ, डाक्टर साहब यहाँले 135 भन्दै हुनुहुन्छ, भनिसके पछाडि अहिले म क्लियर के गरिदिन्छु भने मैले अघि नै विद्यार्थीको सङ्ख्या जोडेर के भनेको भने यहाँलाई जस्तो 17,000 विद्यार्थीबाट अहिले घट्दै गएर 7,485 यो वर्षमा बन्थ्यो, अब आगामी वर्षमा चाहिँ नघटोस् भन्ने मेरो चाहिँ मनचाह छ, कामना छ। यदि घटिदिएन भने चाहिँ केही लेभलमा हामीले सञ्चालन गर्न सक्छौँ। विद्यार्थी घटनाको कारणले गर्दाखेरि कतिपय विषयहरूमा कक्षै भएन कि, लोडै भएन, भइरहेका स्थायी प्राध्यापक र करार भइरहेका करारलाई पनि लोड नपुगेर उहाँहरूलाई चाहिँ जुन 12 र 15 जुन प्रावधान छन् त्यो विश्वविद्यालयले निर्णय गरेको त्योभित्रको लोड दिँदाखेरि बचेको लोड दिँदा केही विषयहरूमा लोड दिन नपाइएर 154 भए पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कक्षा भएको बेलामा हामीले दिन सकिने, तर अहिले नभएको अवस्थामा हामीले 135 मात्रै यो वर्ष लोड दिएको मैले त्यो सङ्ख्या भनेको। डाक्टर साहब, जस्तो अब उहाँहरूले एक खालको ज्ञापन पत्र तपाईँहरूलाई बुझाइसक्नु भएको रहेछ होइन, पटक पटक विभिन्न चरणमा चाहिँ यो कुरा नउठेको पनि होइन, अब तपाईँहरू त्यसो भन्नुहुन्छ शिक्षकहरू आन्दोलन गरिरहने अनि विद्यार्थी चाहिँ के गर्ने? अब यो शिक्षकहरूले पनि भनेर आन्दोलन गर्नुभएको छ, त्यो त्यसलाई आन्दोलनकै रूपमा एकदम विद्यार्थीको पढाइ नै ह्याम्पर गरेर गर्नुभएको छैन उहाँहरूले पनि, त्यसको रूप त्यसरी पनि जान सक्ने सम्भावना छ भनेर यहाँ अध्यक्षज्यूले भनिरहनु भएको छ। त्यो भने नि उहाँहरू जानु हुँदैन, मलाई यो लाग्दैन कि उहाँहरू जानुहुन्छ भने के लाग्छ त अब आखिर प्राध्यापक भनेको विद्यार्थीले पठन पाठनको लागि हो, विद्यार्थी पठन पाठन चाहिँ नबिगारिकन आफ्नो चाहिँ माग पनि पुरा हुने किसिमले उहाँहरू पनि जानुहुन्छ, हाम्रो अनुरोध पनि उहाँहरूलाई त्यही नै हो। उहाँहरूले तपाईँसँग हिँडिरहेको छ डाक्टर साहब, उहाँहरूले तपाईँहरूसँग गरेको अपेक्षा पनि भने जति हामीलाई सहयोग गरिदिनु भएन नि भनेर भन्ने छ, अनि जायज माग हुँदाहुँदै यहाँले अघि भनेअनुसारलाई आधार बनाउने हो भने हाम्रो पनि हामी नै त्यहीँ छौँ भनेर यहाँले भनिरहँदाखेरि सहयोग चाहिँ भने जति किन नगरिदिनु भएको त यदि माग जायज थियो भने? होइन, हामी त्यही पहलमा छौँ अहिलेसम्म, हाम्रो चाहिँ के रह्यो भने सकेसम्म केन्द्रबाट केन्द्रले दरबन्दी दियोस्, केन्द्रले दरबन्दी दिएको अवस्थामा चाहिँ दरबन्दी प्राप्त प्राध्यापकहरू जति आंशिकमा अहिले हुनुहुन्छ उहाँले दरबन्दीमा आउनुभयो भने उहाँहरूको चाहिँ सेवा सबै जोडिन्छ, तर चाहिँ आन्तरिक रूपमा क्याम्पसलाई मात्रै गर्ने अधिकार उसले दियो केन्द्रले दियो भने त्यो आन्तरिक बाट मात्रै गरेको नगरिन पनि सक्छ। त्यसो हुनाले चाहिँ हामीले पहिलो अहिलेसम्म गरिरहेको पहल भनेको सबै केन्द्रले दियोस् भन्ने हो कि, अब जस्तो फर इक्जाम्पल हाम्रो क्याम्पसमा अहिले 100 बढी दरबन्दी खाली छ, हेर्नुहोस् 100 बढी दरबन्दी खाली छ, दरबन्दी पनि खाली छ कि, आन्तरिकको कुरा होइन, त्यही खाली भएको दरबन्दीमा केन्द्रले चाहिँ दिएको छैन, हामीले मागेका छौँ 57 जम्मा, अब त्यो बाँकी रहेको 57 बसेको जुन दरबन्दी छ नि 6 लिटरको, त्यो 57 र अनि अरू बाँकी रहेकोलाई चाहिँ आन्तरिक र केन्द्रीय गरेर हामीलाई निर्णय गरेर त्रिवेणीले दिएदेखि एकदम सजिलो हुन्थ्यो, त्यसैको पहलमा हामी हुन्छौँ। डाक्टर साहब, अब उहाँहरूले गर्ने पहल पनि त्यही सन्दर्भको हुन्छ, पटक पटक यहाँहरूलाई ज्ञापन पत्र पनि बुझाइसक्नु भयो र अहिले एक खालको आन्दोलनमा उत्रिनु भएको छ,
होइन जेसुकै भए तापनि अब त्यसको एउटा नराम्रो असर त पक्कै पर्छ, विद्यार्थीलाई पनि पर्छ, समग्र शिक्षा क्षेत्रलाई पर्ने कुरा हो। यसको निकास चाहिँ के त अब पृथ्वीनारायण क्याम्पस प्रमुख भएको हिसाबले यहाँको तर्फबाट के निकास हुन सक्छ? यसको निकास भनेको हामीले चाहिँ केन्द्रलाई अनुरोध गर्ने हो, व्यवस्थापन समितिबाट हाम्रो चाहिँ अनुरोध त्यो जुन केन्द्रमा माग गर्ने कुरा छ त्यो मागको लागि हामी यहाँबाट चाहिँ अनुरोध गरेर त्यसै माग अनुरूप केन्द्रलाई अनुरोध गर्ने हो निर्णय गरिदिनको लागि। केन्द्रलाई निर्णय जहाँसम्म लाग्छ केन्द्रले निर्णय गरिदिन्छ जस्तो मैले ठानेको छु, किन भन्दाखेरि केन्द्रले अहिलेसम्म हामीले हामीलाई केन्द्रीय दरबन्दी मात्रै दिनुपर्छ भनेर अनुरोध गरे हुनाले त्यो चाहिँ केन्द्रीय दरबन्दीमा निर्णय नगरिदिएको होला। अब केन्द्रीय दरबन्दी मात्र होइन हामीलाई चाहिँ क्याम्पसको तर्फबाट हामी राख्छौँ निर्णय गरिदिनुहोस् भनेपछि त कसरी नगर्ला भन्ने चाहिँ हामीले छानेका छौँ। सम्भवतः केन्द्रले गर्न सक्छ, अब कथम कदाचित गरिदिएन भने त्यो बेला केही अब के चाहिँ उहाँहरू आन्दोलन गरिरहनुहुन्छ चलिरहन्छ, यो हिजो नै चलिरहेको थियो भोलि नै चलिरहन्छ धेरै आन्दोलन देखियो भनेर भन्ने नै तर्क होला होइन? त्यो भन्दा नि समस्या समाधानको उपाय त केन्द्रले पनि निकाल्छ, हामीले पनि केन्द्रलाई चाहिँ हस् डाक्टर साहब हामीलाई समय दिनुभयो, निष्कर्ष निकाल्नुहोस्, हाम्रो पनि शुभकामना यहाँहरू दुवैजना अथवा क्याम्पस प्रशासन शिक्षक केन्द्रसँग अब कसरी हुन्छ त्यसको निकास त्यतातिर लाग्दिनु, समय र संवादको लागि यहाँलाई धन्यवाद। हजुर हुनुहुन्थ्यो पृथ्वीनारायण क्याम्पस प्रमुख प्राध्यापक डाक्टर देवेन्द्र बहादुर लामिछाने, उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। आंशिक प्राध्यापक सङ्घका अध्यक्ष सुदेश पण्डित स्टुडियोमा हुनुहुन्छ। तपाईँहरूले त पुरा माग चाहिँ सही तर पुरा गर्नै नसक्ने माग पो राखिदिनु भएको रहेछ त अहिले डाक्टर साहबले त्यही भन्नुभयो त पुरा गर्न एकदम सकिने माग हो अनि केन्द्रसँग पुग्ने केन्द्रसँग सरले भन्नुभयो हामी आन्तरिक रूपमा गर्नै सक्दैनौँ भनेर भन्नुहुन्छ सरले र आन्तरिक रूपमा गर्न सक्छ किनभने क्याम्पस चाहिँ त्रिवीभित्र पनि कस्तो छ भने एउटा विकेन्द्रीकरणमा गएको भन्ने हुन्छ, त्रिवीका आङ्गी क्याम्पसहरू छन् 60 त्यस अन्तर्गत पनि फेरि विकेन्द्रीकरणमा गएका क्याम्पसहरू भन्ने छ, त्यसबाट फेरि स्वायत्तमा गएको भन्ने छ, यो विकेन्द्रीकरणमा गएको क्याम्पस हो भनेर सरले नै भन्नुभएको छ। विकेन्द्रीकरणमा गएको क्याम्पसले आफ्नो क्याम्पस सञ्चालनको लागि कार्य समिति भन्ने हुन्छ, क्याम्पसभित्र चाहिँ विभिन्न किसिमको समितिहरू हुन्छन् क्याम्पस सञ्चालनको लागि, व्यवस्थापन समिति हुन्छ एउटा मेन बडी ठुलो बडी, त्यही भित्रबाट एउटा कार्य सञ्चालनको लागि कार्य समिति भन्ने हुन्छ र अनि क्याम्पस प्रमुख सहित सहायक क्याम्पस प्रमुखहरू रहेको एउटा स्थायी समिति भन्ने हुन्छ र त्यो कार्य समितिले निर्णय गरेको अवस्थामा चाहिँ आन्तरिक रूपमा चाहिँ 2 वर्षको लागि करार गर्न सक्नेछ भन्ने विकेन्द्रीकरण नियममा छ र त्यही नियमलाई लिएर हामीले चाहिँ त्यो नियम देखाएर चाहिँ हामीलाई आन्तरिक करार गर्नुहोस् र त्यो आन्तरिक करार गरिसके पछाडि त पछाडि टियुसँग लड्दै जाने गर्दै जाने, अब टियुले पनि त आफ्नो क्याम्पस चलाउनु पऱ्यो, टियुले क्याम्पसमा दरबन्दी नै नदिएकन सरले भन्नुभयो 100 भन्दा 150 दरबन्दी एउटा खाली छन् भनेर हामीसँग 105 दरबन्दी भन्ने छ, 105 दरबन्दी खाली राखेर क्याम्पस चल्छ त अनि त्रिवीले त्यो 105 दरबन्दीलाई परिपूर्ति गर्नु पर्दैन, अनि त्यो 105 दरबन्दी खाली रहँदासम्म पनि आफ्नो क्याम्पसमा रहेका खाली दरबन्दी पुरा गराउन नसकिकन क्याम्पस प्रशासन बसिरहनु हुन्छ र त्यसरी क्याम्पस चलाइरहन्छु भन्न मिल्छ र आफैसँग भएका ती 105 दरबन्दी पुरा गराउनको लागि त क्याम्पस प्रशासन लाग्ने हो नि, हामी त केन्द्रमा गर्न लाग्ने होइन नि त। विद्यार्थी चापको कुरा पनि निस्केको थियो नि, विद्यार्थी चापको कुरा भन्नाले विद्यार्थीहरू घटेको कुरा, विद्यार्थीहरू घटे पनि विद्यार्थीहरू घटेपछि त पहिला चाहिँ इन्टर थियो, इन्टर फेज आउट गर्ने बित्तिकै त विद्यार्थी त घट्ने त भइहाल्यो, इन्टरमा पढ्ने विद्यार्थीहरू त स्वतः घट्ने भए र त्यस गरिसकेपछि त त्यो इन्टरमा घट्यो भन्दैमा फेरि डिप्लोमामा प्रोग्रामहरू लन्च गरिरहेछ थपिरहेछ, जस्तै डिप्लोमालाई 4 बनायो, साइन्सलाई 4 बनायो, व्यवस्थापनलाई 4 बनाएको छ अनि प्रत्येक वर्ष अर्का भइसक्यो, एजुकेसनलाई 4 बनाउँदैछ, ह्युमेनिटीलाई 4 बनाउँछ अनि त्यो 4 वर्षमा पढाउन चाहिँ फेरि विद्यार्थी त्यसमा आउँदैन अनि मास्टर डिग्रीका प्रोग्रामहरू नयाँ नयाँ प्रोग्रामहरू थपिरहेछ अनि बिना एउटा कुरा फेरि कस्तो हुन्छ भने प्र्याक्टिकलका सब्जेक्टहरूमा आन्तरिक सुपरिवेक्षक नभइकन कुनै पनि किसिमका प्र्याक्टिकलका सब्जेक्टहरू चल्न मिल्दैन र चलाउनु हुँदैन र तर यहाँ चाहिँ के छ भन्दाखेरि त्रिवीले क्याम्पसले चाहिँ आंशिक शिक्षकहरूलाई आफ्नो भित्रको एउटा बडीको रूपमा मान्दैन, नमानिसके पछाडि प्र्याक्टिकल चलाउने विषयहरू हुन्छन् जस्तै साइन्सतिर हुन्छन् फिजिक्स केमिस्ट्री माइक्रोबायोलोजी जस्ता विषयहरू चाहिँ साइन्सका लगभग सबैजसो विषयहरूमा प्र्याक्टिकल हुन्छ, एजुकेसनमा लगभग धेरैजसो विषयहरूमा प्र्याक्टिकल हुन्छ अनि त्यो प्र्याक्टिकल गर्नको लागि आन्तरिक सुपरिवेक्षकको लागि कोबाट राख्ने कसरी राख्ने ती सबै विषयहरूमा फेरि त्यहाँ चाहिँ कस्तो छ भने टोटली प्रोग्राम लन्च गरेको छ टियुले, पृथ्वीनारायण क्याम्पसले प्रोग्रामहरू ल्याएको छ त्यसरी टोटली आंशिक शिक्षकको घरमा, जस्तै पपुलेसन एजुकेसनमा एकजना पनि पूर्णकालीन शिक्षक छैन, फुल टाइम छैन,
पार्ट टाइम बड़ा मात्रै त्यो प्रोग्राम चलाइरहेको छ। माइक्रोबायोलोजी पार्ट टाइम शिक्षक बड़ा मात्रै त्यो कार्यक्रम चलाइरहेको छ। र त्यसपछि आरडी पार्ट टाइम टीचर बड़ा मात्रै चलाएको छ। मास कम्युनिकेसन त्यसमा पनि पार्ट टाइम टीचर मात्रै चलाइरहेको छ। र अरूमा चाहिँ फुल टाइम टीचर भए तापनि उहाँहरूबाट चाहिँ त्यो कक्षा चाहिँ पुरा नहुने, किनभने लोड विद्यार्थीको त्यो पिरियडहरू नपुग्ने, सरहरू सङ्ख्या कम हुने र आंशिक शिक्षकहरूको आवश्यकता पर्ने भएको हुनाले आंशिक शिक्षकहरूले अत्यधिक, मैले भने नि अघि हामीले चाहिँ टियुले निर्दिष्ट गरेको चाहिँ कक्षा भार चाहिँ यदि मास्टर डिग्रीमा पढाउँछ भने 12 पिरियड प्रति हप्ता र ब्याचलर लेभलमा मात्रै पढाउँछ भने उसले 15 पिरियड प्रति हप्ता पढाउनुपर्छ। टियुले त्यो भनेको छ। त्यति गरेपछि उसको पुरा लोड पुग्यो। तर यहाँ हाम्रो के छ भन्दाखेरि हाम्रो आंशिकका साथीहरूले 60 पिरियडभन्दा बढी प्रति हप्ता पढाइरहनु भएको छ। अब हेर्नुहोस् कहाँको 12 पिरियड अनि कहाँको 60 पिरियड। जस्तो अध्यक्षज्यू, हाम्रा मागहरूलाई यदि सुनवाई गरिएन भने हामी कडा आन्दोलनमा उत्रनेछौँ भनेर यहाँहरूले भन्नुभएको छ। यहाँहरूले बुझाएको ज्ञापन पत्रमा पनि र यहाँहरूले पनि भनिरहनु भएको छ। त्यो भनिएको कडा आन्दोलन चाहिँ कस्तो खालको के हो त्यो? अब अहिलेसम्म चाहिँ हामीले एकदमै भद्र किसिमको आन्दोलन गरिरहेका छौँ। क्याम्पस प्रशासनमा क्याम्पस प्रमुखलाई धर्नामा राखिए तापनि 30 गतेको व्यवस्थापन समितिको मिटिङ छ भनेर हामीलाई चाहिँ अघि भन्यौँ। हामीले ऐक्यबद्ध जनाउन आउनुभएका प्राध्यापक सङ्घ, प्रजातन्त्र प्राध्यापक सङ्घ, प्रगतिशील प्राध्यापक सङ्गठन र राष्ट्रिय प्राध्यापक सङ्गठनका सरहरूले आएर हामीलाई चाहिँ अहिले 30 गतेसम्म क्याम्पस प्रमुखले पनि यो सम्बोधन गर्छु, 30 गतेको व्यवस्थापन समितिमा यो कुरा लैजान्छु र केही न केही व्यवस्थापन गर्छु भन्नुभएको छ। त्यो बेलासम्मको लागि तपाईँहरूले यो आन्दोलन 5 बजेसम्म धर्ना राख्नुहोस् र सरलाई पनि अहिले यहीँ घेरामै राख्ने हुनुहुन्छ, तर यही क्याम्पसभित्रका अन्य कामगारहरूका लागि अवरोध नगरिदिनुहोस् भनेको हुनाले ल ठिक छ हुन्छ, अहिले तत्कालको लागि हामी यो 30 गतेसम्मको लागि क्याम्पस प्रमुखको कार्यकक्षमा धर्ना बस्छौँ। तर क्याम्पस प्रमुखलाई अहिले तत्काल 30 गतेसम्मलाई क्याम्पसभित्र रहेर जुनसुकै ठाउँमा गएर पनि, जुनसुकै विभागमा, जुनसुकै कक्षामा, लेखा शाखा देखेर जुनसुकै शाखामा गएर क्याम्पसका दैनिक काम कारवाहीहरू गर्नको लागि हामी अवरोध गर्दैनौँ र हामीले अहिलेसम्म कक्षा बहिष्कार पनि गरेका छैनौँ। पालो गरेर त्यहाँ कहीँ चाहिँ बसिरहेछौँ, फेरि कक्षा आफ्नो पिरियड आउँछ त्यहाँ जान्छौँ, पढाउँछौँ, आइरहेछौँ, गरिरहेछौँ। र तर अब चाहिँ यदि 30 गतेसम्ममा पनि हाम्रो मागहरूका विषयमा कुनै पनि किसिमका निर्णयहरू गरिएन र व्यवस्थापन समितिबाट फेरि चाहिँ अर्को व्यवस्थापन मिटिङ बस्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने किसिमका हामीलाई अल्झाउने, लिङ्गरिङ गर्ने किसिमका कुराहरू आयो भने हामी चाहिँ अब यो आन्दोलनलाई 24 घन्टा बनाउँछौँ र क्याम्पस प्रमुखलाई क्याम्पस प्रमुखको कार्यकक्षमा 24 घन्टा थुन्छौँ भन्दा पनि घेरामा राख्छौँ। थुन्ने कार्यक्रम चाहिँ हाम्रो छैन, त्यसो भएर घेरामा राख्छौँ। र उहाँले भन्नुहुन्छ, उहाँले पनि भन्नुभएको थियो, म 5 बजेसम्मको मेरो अफिस 5 बजेसम्म हो र 5 बजेभन्दा पछाडि म भन्दिनँ, किन भन्ने तपाईँले घेरै भन्ने भन्नुपर्छ भन्ने किसिमबाट सरले अलिकति हामीलाई थर्काउने किसिमको, धम्काउने किसिमको पनि कुरा भएको थियो। त्यति हुँदाखेरि पनि अब आन्दोलन हो, अब यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्दा पनि हामीले केही सीमाहरूलाई पनि अब आन्दोलनमा मिसिन सक्छौँ। तर त्यो मिस्ने भनेको त सरले 5 बजेसम्म भनिए तापनि त्रिवीको पदाधिकारी 24 घन्टी हुन्छ भनेको छ, किनकि त्यही भएर नै सरको घर यहीँ पोखरामा हुँदाहुँदै पनि क्याम्पस प्रमुखलाई अनिवार्य रूपमा क्वार्टर हुन्छ भनेर क्वार्टरको व्यवस्था गराएको छ। सर अहिले क्वार्टरमा पनि हुनुहुन्छ, क्वार्टर उहाँले अकुपाई गरिरहनु भएको छ एउटा क्वार्टर, किनकि क्याम्पस प्रमुख भइसकेपछि स्वत क्वार्टरमा बस्नुपर्छ भनेको अर्थ क्याम्पस प्रमुख 24 घन्टे हो भनिसकेपछि उहाँले हामीलाई 5 बजेसम्म हो भनेर पनि भन्न पाउनुहुन्न र हामी चाहिँ 24 घन्टे नै हो पदाधिकारी, त्रिवीको पदाधिकारी उहाँ 24 घन्टा रेस्पोन्सिबल हुनुहुन्छ पिएन क्याम्पसप्रति र हामी 24 घन्टा चाहिँ उहाँलाई क्याम्पसमा घेरा हालेर राख्छौँ। अध्यक्षज्यू, यहाँले यो कुरा भनिरहनु भएको छ र क्याम्पस प्रमुखले अघि भनेको कुरालाई नै आधार बनाउने हो भने तत्काल यी मागहरू पुरा हुन नसक्ने हुन् कि भनेर भन्ने एङ्गलबाट सोच्ने वातावरण पनि बन्यो, किनकि उहाँले माग चाहिँ सही हुन् तर पुरा गराउनको लागि केन्द्रलाई भन्नुपर्छ भनिरहँदा अब के त्यही हो त निष्कर्ष? उहाँको कुरा हो, प्रशासनको कुरा हो, केन्द्रमा भन्ने हो, क्याम्पस प्रमुखले कन्ट्याक्ट गर्ने सम्पर्क गर्ने व्यक्ति भनेको त निकाय भनेको त केन्द्र नै हो, तर हामीले भन्ने त क्याम्पस प्रमुखलाई नै हो, किनकि हामीलाई विज्ञापन भएको पिएन क्याम्पसमा हो, हामीले आवेदन हालेको पिएन क्याम्पसमा हो, आएर कक्षा लिएको काम गरेको पिएन क्याम्पसमा हो, हामीलाई कक्षा भार दिएको पिएन क्याम्पसको क्याम्पस प्रमुखले हो, त्यस कारणले गर्दा हामीले आन्दोलन गर्ने पिएन क्याम्पसमै हो। र अर्को कुरा, आन्तरिक रूपमा पिएन क्याम्पसले पनि गर्न सक्छ, यस्तो गरेको नजिरहरू हामीसँग छन्, अरू क्याम्पसहरूमा सानो ठिनी क्याम्पसमा पनि गरेको छ, यसरी नै यही क्याम्पसमा पनि, हाम्रै पिएन क्याम्पसमा पनि 56 सालदेखिको करार लाई कोर्स करार भनेर आन्तरिक रूपमा गरेको छ र त्यो आन्तरिक करार सरले भन्नुभयो अघि चाहिँ उहाँहरूको सेवा अवधि जोडिँदैन भन्ने कुरा गर्नुभएको थियो, नजोडिन सक्छ भन्नुभएको, त्यो जोड्नको लागि प्रयास त प्रशासनले गर्ने हो, सेवा अवधि कति गर्यो के गर्यो भनेर आफ्नो मातहतका
कर्मचारीहरुको सुरक्षा गर्ने तिनीहरुको अधिकारको लागि व्यवस्थापन गर्ने भनेको त ती मतदातको प्रशासन प्रमुखले हो नि जिम्मेवारी लिनुपर्ने उहाँले गैर जिम्मेवार बनेर त्यो चाहिँ त्यस्तो हो पनि हुँदैन यो गर्दिन तपाईँहरू आन्दोलन गरे गर्नुहोस् छ महिना गरिन गर्नुहोस् मलाई आन्दोलनले छुँदैन म सकेको मैले नियमले दिएको गर्ने हो भन्ने हो भने नियमले दिएको आधारमा गर्नु पऱ्यो सरले नियमले दिएकै कुरा गर्ने हो भने आंशिक शिक्षक राख्नको लागि सरले अहिले जसरी राखिरहनु भएको छ आंशिक शिक्षक त्यो नै नियम विपरीत छ सरले जुन किसिमबाट आंशिक शिक्षकको सङ्ख्या राखिरहनु भएको छ आंशिक शिक्षक राखेको प्रक्रिया नियम विपरीत भनेको होइन प्रक्रिया ठिक छ तर उहाँले के गर्नु पर्थ्यो भनेदेखि आंशिक शिक्षक राख्नको लागि कम्तीमा पनि एउटा शिक्षकलाई 15 पिरियड लोड पुगे पछाडि मात्रै आंशिक शिक्षक राख्नुपर्छ र त्यही अनुपातमा यदि 30 पिरियड चाहिँ त्यहाँ खाली छ भने दुईवटा शिक्षक राख्न सक्नुहुन्छ तर सरले तर त्यहाँ चाहिँ 30 पिरियड खाली भएको ठाउँमा सरले 5 जनादेखि 6 जनासम्मको टिचरहरू राखिरहनु भएको यो पिरियड चाहिँ विकली हो 30 पिरियड विकली हो यो चाहिँ 15 पिरियड भनेको विकली पर विक 15 पिरियड पुरा पाउने भए पछाडि को आवश्यक पऱ्यो त्यो पिरियड खाली भयो त्यो लिने टिचर भएन भने सरले उहाँले क्याम्पस प्रमुखले विज्ञापन गरेर आंशिक शिक्षक राख्न सक्नुहुन्छ भनेर त्यो नियम स्पष्ट रूपमा छ त्रिवी रजिस्टर कार्यालयबाट आएको चिठी छ है यहीँसम्म मसँग छ तर उहाँले चाहिँ त्यो कुरा नभइकन एकदमै 100 एकदमै बढी चाहियो असाध्यै बढी देखाउँदाखेरि पनि 190 पिरियड देखायो भन्नुहुन्छ तर त्यसमा 190मा त 15 पिरियडको दरले 16 जनाभन्दा बढी टिचरहरू तत्काल राख्नुभयो अहिले फेरि अब त्यसरी नै विज्ञापन हुँदैछ अब गर्नुपर्छ नलिएसी के गरिन् त भन्नुहुन्छ नलिएसी के गरिन् त भनेर त्यस्तो गैर जिम्मेवार बन्ने होइन नि लिन लाउनुपर्छ आखिर मिनिमम लोक ओकबाट तिमीले निर्दिष्ट गरेका लोक कक्षाहरू त लिन लाउन सक्नु पऱ्यो नि प्रशासनको त्यस्तो लाचारी देखाएर नलिएसी कसरी नलिदिएसी के गर्ने त विज्ञापन गर्न पऱ्यो राख्नु पऱ्यो कक्षा त चलाउनु पऱ्यो त्यस्ता किसिमको गैर जिम्मेवार कुराहरू गरेर हुँदैन जस्तो अध्यक्षज्यू अब तपाईँहरू यसो भन्ने अनि प्रशासन क्याम्पस प्रशासन त्यसो भन्ने भनिरहँदा त यो दोहोरी त निकै लामै जाला जस्तो छ है यसको निकास चाहिँ अब कसरी निकाल्ने त यसको निकास क्याम्पस प्रशासन जिम्मेवार भनिदिने बित्तिकै यसको निकास निस्किहाल्छ हामीले आजसम्म पनि हेर्नुहोस् न आन्दोलनमा लागिरहेछौँ अनि कक्षा बहिष्कार नगरिकन विद्यार्थीहरूलाई गएर कक्षा कोठामा गएर पढाइरहेछौँ अब यहाँभन्दा चाहिँ हाम्रो संयमता के हुनसक्छ आन्दोलनमा त्यो हुनसक्छ यस्तो किसिमको आन्दोलन तपाईँले देख्नु भएको छ यति भद्र किसिमको आन्दोलन गरिरहेछ लगातार क्याम्पस प्रमुख कार्यकर्ता घेरिरहेछ तर आफ्नो कामलाई छोडेकै छैन विद्यार्थीहरूलाई हामी कहिले पनि हामी प्राध्यापकहरू शिक्षकहरू विद्यार्थीसँग डिट्याच हुन चाहँदैनौँ किनकि हाम्रो काम भनेकै विद्यार्थीसँग गएर विद्यार्थीहरूलाई पढाउने हो र पढाउने कामबाट डिस्चार्ज हुन चाहँदैनौँ हामी र हाम्रो काम लगातार गरिरहन चाहन्छौँ तर क्याम्पस प्रशासनले बाध्य बनाएर चाहिँ पढाउनबाट नै रोक्न खोज्यो किनकि जस्तै पाउँदै नपाउने भोको पेटलाई गएर पढाउन त बोल्न त सकिँदैन त्यो अवस्थामा त क्लास बहिष्कार त हुनसक्छ अब र त्यो हुनभन्दा अगाडि नै को हो सरकारवालाहरू उहाँसँग सम्पर्क राख्ने उहाँसँग समन्वय गर्ने काम त क्याम्पस प्रशासनको हो र त्यसको लागि हामीसँग पनि आएर सर यो हुँदैछ यसो गर्दैछौँ पाउनुहोस् पनि भन्नुभएन सरले हामीले योभन्दा विज्ञापन पत्र दिइसके पछाडि कम्तीमा पनि आएर सरले एकचोटि पनि हामीसँग सम्पर्क गर्नु भएन नगरिसकेपछि हामी आन्दोलनमा जान बाध्य भयौँ कम्तीमा मैले यो आन्दोलन यो तपाईँहरूको विज्ञापन पत्र पाइसके पछाडि तपाईँहरूको सम्बन्धमा मैले चाहिँ यस्ता यस्ता किसिमको कार्यक्रमहरू गर्दैछु अब सबै कुराहरू बोल्न नहुने खोल्न नहुने भए तापनि तपाईँहरूकै मागकै सम्बन्धमा मैले प्रयास गरिरहेको छु यति दिन पर्खिनुहोस् यो आन्दोलन चाहिँ अहिले रोक्नुहोस् भन्ने किसिम कुनै पनि गर्नु भएन सरले आन्दोलन गरे गर मलाई आन्दोलनले छुँदैन 6 महिना पनि गर्न सक्नुहुन्छ जति पनि गर्नुहोस् 6 महिना नि गरिदिन सक्नुहुन्छ त यहाँ म यहाँ बस्दिनँ म्याक्सिमम तपाईँले जुन ज्ञापन पत्र बुझाउनु भएको छ तपाईँले जुन माग उठाएर चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ यदि त्यो सुनवाई भएन भने 6 महिना गर्न पनि रेडी त तपाईँहरू अब क्याम्पस प्रशासनलाई लाज लाग्दैन भने हामी त गर्न त अनि ती विद्यार्थीको भविष्य चाहिँ के त्यसको जिम्मेवारी त प्रशासनले पनि लिनुपर्ने होइन र तपाईँहरूमा छैन र हामीमा छ त्यही भएर हामीले अहिलेसम्म पनि आन्दोलनमा लागिरहने र विद्यार्थीहरूलाई गएर पढाइरहने काम त हामीले त्यही जिम्मेवारी बोल भएरै गरिरहेछौँ नि हिजोदेखि नै पनि हामीले यही कुरा गर्दै आयौँ हामी चाहिँ विद्यार्थीबाट डिस्चार्ज हुन चाहँदैनौँ हाम्रो काम पढाउने हो पढाउने कामबाट चाहिँ बाहिर बस्दैनौँ तर आन्दोलनका अन्य अन्य कार्यक्रमहरू गर्छौँ भन्दै आयौँ र त्यो गर्दासम्म पनि केही नभए पछाडि अब हामी बाध्य भएर भोकै गरेर पढाउन सकिन्छ बोल्नपर्छ शक्ति चाहिन्छ शक्तिको लागि खानपर्छ खानै नपाइकन गएर कसरी पढाउन सकिन्छ अनि यसभन्दा अगाडि चाहिँ खानै पाउनु भएको थिएन र पढाइरहनु भएको थियो त खानै नपाएको भन्दा पनि त्यो किसिमको खानै नपाउने भनेको अर्थ अलिक यसको मतलब अहिले पाउँदै आएको थोर भयो अति थोरै भयो अबको यसको अर्थ भनेको त महँगी बढ्दै गएको छ तलब बढेको बढै छ होइन तलब बढिरहन्छ निरन्तरमा तर यो 204 रुपियाँ भने नि मैले यो चाहिँ 1 वर्ष भयो 204 भएको योभन्दा अगाडि 102 रुपियाँ थियो हामीले पढाउन थालेको र त्यस पछाडि तलब वृद्धि भयो हाम्रो तलबमा वृद्धि हुँदैन र फेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अन्य आम्दानीमा चाहिँ ट्याक्स यदि सिलिङ नाघे पछाडि 2.5 लाख
प्रति व्यक्ति में आमदानी वार्षिक आमदानी हुन्छ भने त्यस पछाडीको चाहिँ 15% ट्याक्स काट्छ। हामीले चाहिँ महिनामा वर्षमा 100 रुपैयाँ कमाइयो भने पनि हाम्रो 204 मा 240 रुपैयाँ एक वर्षमा 240 कमाइयो भने पनि त्यसमा पनि ट्याक्स काट्छ 15% क्याम्पसले त्यो काट दिएको हुन्छ र 204 रुपैयाँ हामीलाई दिएको हुन्छ। हस् अध्यक्षज्यू व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो र आफ्ना भनाइ राखिदिनु भयो। हामी यो चाहन्छौँ यहाँहरूको वार्ता छिट्टै मिलोस् र विद्यार्थीले राम्रो वातावरणमा पढ्न पाउन् यहाँहरूले उज्यालो शिक्षा दिइरहनु भएको छ। तपाईँहरू पनि मर्कामा हुनुहुन्छ वा हुनुहुन्न सम्बन्धित निकायले खोजोस् होइन समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट र हाम्रो आन्दोलनका चरणहरू अथवा कार्यक्रमहरू र यो किन गर्नु परेको भन्ने विषयमा प्रश्न पार्ने मौका दिनुभएकोमा यो फेवा टेलिभिजनलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु म। हस् धन्यवाद छिट्टै वार्ता मिलोस् ल थ्याङ्क यू। दर्शकबिन हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँलाई धन्यवाद र एमसिआरमा साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई म धन्यवाद भन्छु र आज हाम्रो स्टुडियोमा उपस्थित भएर आफ्ना महत्त्वपूर्ण भनाइ र समय दिनुभएकोमा आंशिक प्राध्यापक सङ्घका अध्यक्ष सुदेश पण्डितलाई धन्यवाद। यसै गरी पृथ्वीनारायण क्याम्पस प्रमुख प्राध्यापक डाक्टर देवेन्द्र बहादुर लामिछाने टेलिफोन सम्पर्कमा आइदिनुभयो उहाँलाई पनि धन्यवाद। जुन खालको दोहोरी चलिरहेको छ अहिले आंशिक शिक्षक अथवा प्राध्यापक र व्यवस्थापनबीच त्यो छिट्टै समाधान होस् हामी त्यो चाहन्छौँ र आगामी दिनमा पनि यसै गरी कुनै सवाल सन्दर्भसँग जोडिएर उपस्थित रहने बाचा गर्छौँ। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।